दर्शक नमस्कार, हामी यतिखेर मकवानपुर गढीमा भएको एउटा हत्या प्रकरणलाई लिएर विभिन्न भिडियोहरू सार्जन गरिरहेका छौँ। यसै क्रममा मृतक श्री माया गोलेको छोरा हामीसँग हुनुहुन्छ, जो किरण गोले हुनुहुन्छ र हिजो मात्रै घरबाट काठमाडौँ जानुभएको थियो र काठमाडौँ पुगेको केही बेर पछि नै यो घटना भएको छ र उहाँ तारन्तार आज मात्रै घटनास्थलमा आइसकेपछि उहाँको आमालाई शब्दागिरीमा ल्याइएको छ र यही अनुसन्धानको क्रममा उहाँ हेटौँडा आइपुगेको क्रममा हामीले उहाँसँगको कुराकानी के भएको थियो अन्तिम कुराकानी यो बुझ्ने प्रयास गर्दैछौँ। किरण भाइ, हजुर, हिजो काठमाडौँ गएको होइन त? हजुर। मम्मीसँग कुराकानी कसरी भएको थियो, के भएको थियो? मम्मीसँग कुराकानी पुगिसकेपछि एकछिनपछि कपडा सपडा चेन्ज गरेपछि मम्मीले फोन गर्नुभयो, मैले फोन पनि गरेको होइन, बुवाले फोन गर्नुभएर अनि मम्मी बोलेर तसँग भन्नुभयो। मम्मीसँग बोलेपछि अनि मम्मीले कतिर पुग्यो भन्ने सोध्नुभयो, अनि छ बजीतिर आइपुग्यो मम्मी भन्यो, राम्रोसँग पुगिसकेमा पुग्यो भने खानासाना खायो अरे, छैन भने मैले खाना खाएको थिएन। त्यहाँबाट मम्मीले ल ल राम्रोसँग सोध तिमीहरू पनि भन्दै हुनुहुन्थ्यो। मम्मी बुवाले पनि अलिअलि लस्कान भएको थियो, गाह्रो अलिअलि लडबरिनु भएको थियो जिब्रो, बुवा आमाकै बोली चाहिँ लडबरिरहेको थियो, दुईजनाकै लडबरिरहेको थियो, लडबरिन चाहिँ। अब खै त्यसपछि अब फोन राखिसकेपछि चाहिँ एकैचोटि मलाई बिहान 2 बजीतिर फोन आयो, बुवाकोबाट फोन आयो। अब अरू बेला पनि बुवाले रक्सी खानु भएर जस बेलुका बेलुका राति राति फोन गर्नुहुन्थ्यो, बोलिरहनुहुन्थ्यो, मैले चाहिँ अब रक्सी खाएर जिस्किनु भयो होला भनेर फोन उठाएन। अनि एकछिनपछि फेरि दाइले फोन गर्नुभयो, अनि दाइले फोन गर्नुपछि अनि दाइको फोन उठाउँदाखेरि चाहिँ बुवाको सुरुमा फोन कति बजी आएको थियो? बुवाको सुरुमा फोन त लगभग त्यस्तै, बुवाको त मेरो लगभग 8-9 बजीदेखि फोन गरा गरे हुनुहुन्थ्यो, बुवाले गरा गरे हुनुहुन्थ्यो, गरा गरे मतलब कुराकानी भयो पहिला, त्यसपछि अब पछिको फोनलाई चाहिँ खासै अब त्यो रूपमा लिएन लिएन मैले त्यो रूपमा हजुर। बुवाले घटना भएपछि भएपछि नि फोन फोन गर्नुभएको रहेछ होइन? हजुर। भने पछि फोन कसको आयो? पछि फोन बुवाको नम्बरबाट फोन आयो। हजुर, बुवाको नम्बरबाट फोन आएपछि अनि खोइ मम्मी सिरिस्तै छ अरे, के भयो त, अरू बेला नि मैले कराइरहन्थेँ, खालि तपाईँहरू यस्तै हो, जहिले सम्झाउनु हुँदैन, राम्रोसँग मिलेर बस्नु, बिहान नि सम्झाएर गएको थिएँ मैले, बेलुका पनि त्यस्तै कुरा मिल्यो। पछि अब खोइ के भयो के भयो, मम्मीले छोडेर जानुभयो अरे, अनि खबर सुन्यो, राति नै थाहा भयो होइन, 2 बजी 2-3 बजी थाहा भयो, अनि बिहान उठेर आएको। अनि कहिले आइया थियो यता घरतिर? अनि यता म सङ्क्रान्ति 29 गते आएको थियो, अस्तिको 29 गते, अनि अस्ति हिजो गएको त्यहाँ आइसकेपछि एकैचोटि बिहान हिँडिनँ, अनि त्यो 2 बजीतिर यहाँ हिँडेर 6 बजीतिर पुगेको, पुगेर अब एकछिनपछि राति त त्यो खबर सुन्यो, बिहान अनि उहाँबाट उठेपछि हिँडेको। बुवा आमाको बिचमा चाहिँ यो मदिरा सेवन गरेर हजुर झै झगडा हुने गरेको थियो पहिला पनि? पहिला पनि थियो, अलिअलि हुन्थ्यो। हजुर, जस्तो बुवाले चाहिँ कुटेर मम्मीको हातै भाँचे रहेछ भन्ने कुरा पनि आएको थियो होइन, त्यो चाहिँ के रहेछ? त्यो पहिला कुरो झगडा हुने बेलामा मम्मीलाई अब ठेलठाल गर्ने बेलामा दुईजना मम्मी लडेर हात भाँचिनु भएको भन्नुहुन्थ्यो मलाई चाहिँ, वास्तविक कुरो चाहिँ म त्यो घटनास्थलमा थिएन, भएको चाहिँ के हो हुन चाहिँ अब जोस दुईजनाको झगडा भइरहन्थ्यो पहिलादेखि नै। त्यो कुराले त अब छोराछोरीलाई पनि त तनाव भइरहन्थ्यो होला होइन? तनाव त अब भइहाल्छ नि, अब घरको त्यस्तो कुरा चलेपछि होइन, नराम्रो कुरा तनाव त भइहाल्छ नि। अहिले घर पुग्यो नि मकवानपुर गढी होइन? हजुर। अनि त्यहाँ पुग्दाखेरिको चाहिँ त्यहाँको अवस्था के थियो? त्यहाँको अवस्था, म काठमाडौँबाट आइसकेपछि त्यहाँबाट आइसकेपछि अब सबैजना भिड थियो, यताउति मम्मीभित्र अब लडाइराख्नु भएको रहेछ मम्मीलाई घरको बिचमा, गएपछि हेऱ्यो, हेर्न सकेन, बाहिर गएर बस्यो, अनि एकछिनपछि तल आइपुग्यो। भनेको त्यो त आकस्मिकै भयो होइन, नसोचेको घटना भएको छ, हामी पनि दुःखी छौँ यो घटनाप्रति होइन, दुःखको साथ अब यो बारेमा कुराकानी गरिरहेको छौँ। अब स्थानीयले चाहिँ खास गरी बुवाको व्यवहारलाई लिएर चाहिँ बुवाकै खराब व्यवहारको कारणले गर्दा आज यो घटना भयो, परिवारमा हिजो पनि विभिन्न खालको घटना हुँदाखेरि परिवारले जोगाएको कारणले यो स्थिति भयो भन्ने कुरा गर्दै थिएँ होइन। अब यो दुःखको बेला यो कुरा गर्ने त होइन, के लाग्छ यो चाहिँ मेरै कति कम कमजोरी भएको कारणले यस्तो भयो जस्तो लाग्छ? मलाई चाहिँ त्यस्तै लाग्छ, किनकि अब हिजो म एक दिन मात्र घर बस्थेँ, अब यस्तो हुँदैन थियो है,
मलाई नि हिजो हिँड्नु परेको कामको कारणले गर्दाखेरि मम्मीले भन्न त भन्नु पनि भएको थियो, एकचोटि बोल्छु भन्दै हुनुहुन्थ्यो पछि फोन गरेर। मैले अरू बेला जस्तो सोचेर बोलिनँ म मम्मीसँग, यस्तो हुनु रहेछ। आज आमालाई गुमाउनु पऱ्यो होइन, अकल्पनीय घटना भयो होइन। अब चाहिँ मम्मीलाई कहाँ राखेको छ अहिले उहाँको सब? मलाई उतै त्यही अब अस्पताल ल्याइसक्यो मतलब सब परीक्षणको लागि। हजुर। अनि बुवालाई चाहिँ हिजै पक्राउ गरिसकेछ होइन? हिजो बिहानै पक्राउ समाते गरिसके रहेछ। अनि यता बुवासँग भेट्नु? बुवासँग भेट भएको छैन। अब अस्पताल स्रोतले के भनेको छ, अब कहिले सब दिन्छ के भनेको छ? अब खोइ यताबाट के ल्याउनु पर्ने रे, त्यसपछि अनि प्रश्न हुन्छ रे के ल्याउनु पर्ने, खोइ के लिएर आउनुपर्ने भन्थ्यो, सिफारिसहरू ल्याउनु पर्ने होला है। त्यो भएपछि पोस्टमार्टम हुन्छ, त्यसपछि मात्रै लाने कुरा हो। अब परिवारमा चाहिँ को को हो खास, दिदी बहिनी दाजुभाइ कतिजना हो के हो? परिवारमा म दाजुभाइ म एक्लै हो, दिदी दुईजना हुनुहुन्छ, मम्मीबुवा पाँचजना मात्रै थियो। अनि पछि अब मैले दुई तिन वर्ष अगाडि बिहे पनि गरेँ, पछि श्रीमती पनि भयो, बालबच्चा चाहिँ छैन मेरो। अब यस्तो परिस्थितिमा होइन गाउँघरको आफन्तहरूले चाहिँ के भन्दैछन्, कस्तो कुरा गर्दैछन्? गाउँघरको आफन्तले त अब के भन्नु, त पनि घर बसा भए हुन्थ्यो, त्यस्तो हुँदैन थियो, बुवा मम्मीलाई सम्झाएर बसा भए हुन्थ्यो भन्नुहुन्छ। मतलब खास झगडा चाहिँ के न्युमा हुन्थ्यो? झगडा अब उनीहरू अब अलिअलि खान्थ्यो, खाएको तालमा के कुरा निकाल्थ्यो, उनीहरू आफै डिस्कस गरिरहन्थ्यो खाएको बेला जहिले। कुरा त के चल्यो त्यो त मलाई पनि थाहा छैन। प्रायः झगडा चाहिँ सामान्य कुरामा भइरहन्थ्यो, उनीहरू कुरा कुरामा विवाद हुन्थ्यो होइन। पछि यो रक्सीको कारणले गर्दाखेरि घटना भयो। अब हामी पनि अब दुःखी छौँ यो घटनालाई लिएर। अब न्यायिक छानबिन होला होइन, बुवामाथि अब कानुन रूपमा उहाँले नै घटना गराएको भन्ने कुराहरू आइरहेछ, त्यसमा चाहिँ कस्तो लाग्छ बुवाको संलग्नता, अथवा बुवाले चाहिँ त्यहाँ भर्याङबाट लडेको भन्ने कुरा पनि गर्नुभयो भन्ने छ होइन? हजुर। यसले बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ किरणलाई चाहिँ? मलाई बुवाप्रति अब बुवाले वास्तवमा अब जान त गरेको होइन जस्तो लाग्छ मलाई होइन। दुईजना अब त्यही मदिराकै मात्मै हो जे हुनु भएको चाहिँ। बुवाले अब जे भए पनि अब नजानेर भयो नि, जानेर भयो नि गल्ती त गल्ती नै हो होइन, सजाय त पाउनै पर्छ लाग्यो चाहिँ। अब मलाई त्यही भोग्नु चाहिँ पर्छ, आमाको आत्माको शान्तिको लागि होइन, न्यायको लागि पनि भोग्नु चाहिँ पर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने माग छ होइन। हुन्छ किरण, अब यो दुःखद परिस्थितिमा अब हामी पनि दुःखी छौँ र त्यो परिवारलाई हिम्मत लिएर किरणले अब सम्हाल्नुपर्छ, सम्हालिनुपर्छ, अब एउटै छोरो रहेछ होइन, त्यो हिसाबले गर्नुहोला है त। हस् हस् धन्यवाद। हस् धन्यवाद।